ಕೊಲೆರ ಎಲ್ಲ ಕೊಲೆರ ಖೋಲ್ನು ತ ಮಸಿ ಪಾಲು ಛುನಿ ಫೇರಿ ಹಾತ್ರ ಖೋಲ್ದಿಂಚ ಕೆ गर्मी पनि छ हैन स्वाट लुगा खोलेर हेरु अहिलेको जमानामा त्यो के टावर के टावर बाबु रहेछ म त बाघ होला भन्दा त चस्माले नचिने क्या बा नमस्ते सौभा हजुर नमस्ते सौजी नमस्ते हजुरहरू यसलाई ठटा गर्दै हुनुहुन्छ हामी त हजुरलाई डिस्टर्ब गर्न आइपुग्यौँ त सौभा के डिस्टर्ब गर्नुभयो र त्यस्तो केही पनि गरे जस्तो लाग्यो नमस्ते सौजी सौभा हामी त हजुरहरूलाई दुःख बिर्साउन आइपुगेका छौँ सौभा बताउन हाँसु सौभा मेरो छोरीको प्राणको बिर मान्छु सौभा मेरो छोरीलाई बचाइदिनुहोस् न पूर्व मेसीदेखि पश्चिम महाकालीसम्म बढी चन्दा उठाएर मेरो छोरी मिनुलाई बचाइदिनुहोस् न सौभा 26-27 वर्षको उमेरमा यस्तो हालत छ होइन अब बचाउनै गर्ने काम मैले गरौँ अब मैले के गर्ने आज त के हो भुडी भन्ने टलक्क टल्किदेखि त हो म सधैँ यस्तै हो बुढो टल्किरहन्छु हो र आज त नयाँ लुगा लगाएको होइन अलिअलि मेकअप पनि गरेको छु कि हो बुढीले झुन्डाउने उहाँको थियो भनेको ए यो लगिदिनु सुन हो भनेर भन्नु भयो मैले लिएर अब यस्तो केराको सुन लाउनु भन्दा चाहिँ बुढो बुढै छोडेको राम्रो कि म त गइहाल्छु म त म बस्दैन नजान यहाँ बस्के सुन भनेको ठाउँमा यस्तो जाब केरा झुन्डाउने त म चाहिँ त्यसको छ नि आफ्नै स्वानीलाई नि कति जिसाउन मन लाग्यो होला है अब त गनाउन पनि छोडिस होला कि अहिले त गनाएको छैन हिजोसम्म गनाएर थियो अहिले त लुगासुगा चेन्ज गर्दाखेरि त त्यही त हिजोसम्म गनाएको सुनेर होइन देखेर त मैले गनाउने दबाई पनि लिएर आएको थिएँ कि यो देखेपछि त गनाउने त फरार हुन्छ होला है जहाँ जहाँ गनाउँछ त्यही त्यही मजाले लगाइदिनु हो र बाँच्नु चाहिँ खतरा छ क्या तपाईँको कतै गना छ गना छ त्यतातिर चाहिँ आफै लगाउनु होला म त मेरो जहाँ जहाँ गना छ त्यही लाउने हो त्यही भएर त ल्याइदिएको त गनाउने चाहिँ ठिकै भयो कि अब अहिले गर्मी पनि आइरहेछ अलिअलि गनाउँछ अनि त्यही भएर ल्याइदिउँ कि त्यो झुन्डाउने सुन्डाउने चाहिँ अलिक भएन क्या बुढो त्यो केरा झुन्डाएर पनि कहीँ सुहानी हुन्छ झन् त्यो राम्रो हो कि ल ल धेरै भनेस् कि सुन भनेको सुन भनेको यही हो ल यो सुन हो र जिन्दगीमा सुनमणि लाउँदा पाइदो रहेछ कि म त पितल पो भनेको थिएँ पितल पो भनेको थिएँ त म अहिलेको चाहिँ यो केरा होइन है अघिको चाहिँ केराै हो यो चाहिँ सुनै हो कि हो अब त टिलिक्क टल्कियो होला नि म त टल्किहाल्छु पहिला बिहे गर्ने बेलामा भन्दा अहिले कतिको राम्रो देखाएको छ भन्नु त न घाँटिकन अहिले त भने जाने हो छुन पनि करेन्ट लाग्छ हो करेन्ट ओइ के हो नि फेरि यो चाहिँ यो कम रमाइलो हुन्छ यो चाहिँ के हो फेरि
त्यो चस्मा पुस्ने चस्मा पुस्ने पहिला तपाईँको चस्मा पुसौँ न त यसले बुढाले त चस्मा त महँगै खालको लगाएको हो नि बुढोको चस्मा यो वाला कि यस्तो पनि चस्मा पाइन्छ बुढो बजारमा बजारमा अहिले नयाँ फेसन आएको के यस्तो फेसनको पनि चस्मा आउँदो रहेछ है तपाईँको त पुस्नै नपर्ने रहेछ नि डन्ठी मात्रै छ के पुस्नु भके डन्ठी नै हो नि मेरो खतरा छ कि चस्मा हो मैले भनेको चस्मा चाहिँ यही हो नि मैले फिल्म हेर्छु कि फिल्ममा देखाएको क्या मैले यो त कालो चस्मालाई चाहिँ हिरो नै भनिन्छ कि कहाँको बाख्री जस्तै छ बाख्री अब बाख्रीको बुढालाई के भन्छ बोका भन्छ होइन हो तपाईँलाई बोका भन्ला अरूले मैले त भन्दैन फेरि यो यसरी लगाम त अलिक राम्रो देख्छ अहिले ल ए यताबाट नि लाउन मिल्छ अब चाहिँ बोल्न रेखै थापो जस्तो हल्का पुसपास पुसपास मजाले पुस् न तपाईँ त कस्तो कालो कालो देखेको म कालै छु घामले डढ्या जस्तो छ कि चस्मा खोलेर हेर त कालो कि सेतो देखिहाल्छ ए सेतै रहेछ सेतै रहेछ अहिले यो चाहिँ के हो फेरि यस्तो पुतली पुरा पुतली पुतली छ नयाँ स्टाइलको कि बुढो यतापट्टिको म भयो अनि यतापट्टिको चाहिँ तपाईँ के दुईजना भनेर हिँडेको कि हो म एक्लै होइन म दुईजना भनेर बजार हिँड्यो भने कसैले जिस्काउँदैन कि यतापट्टिको तपाईँ यतापट्टिको म यसो गरेर फोटो खिच्छ नि अहिलेको जमानामा के हो क्या टावर के टावर फोटो हो हल्का यो छरेर फोटो खिच्यो भने राम्रो आउँछ यहाँले नि त अब कहाँ बनायो भने त बन्छ होइन गरौँ ठाउँमा चाहिँ आफै छर्छु कि यता नभेट्ने ठाउँतिर चाहिँ छर्दै हुन्छ कि ऊ भयो भयो आऊ भयो भयो सिद्धिन्छ क्या बुढो हो यहाँ त पनि गना थियो कि अलिअलि त कसैको सिद्धेस् न चित्त दुख्छ नि त कति हाँस्नु यो सिद्धे भने कम चित्त दुख्छ बाबु रहेछ म त बाघ होला भन्दा त चस्माले नचिने क्या बा नमस्ते नमस्ते सौजी नमस्ते हजुरहरू यसलाई ठटा गर्दै हुनुहुन्थ्यो हामी त हजुरहरूलाई डिस्टर्ब गर्न आइपुग्यौँ त सौमा के डिस्टर्ब गर्नुभयो र त्यस्तो केही पनि गरे जस्तो लाग्यो नमस्ते सौजी हामी त हजुरहरूलाई दुःख बिर्साउन आइपुगेका छौँ हाम्रो दुःखलाई स्वीकार्नुहुन्छ भन्ने आश लिएर आएको छु सबै भन्नुहोस् के दुःख परेर आउनुभयो सब हामी पहिले तिनजनाको परिवार थियो यही तिनजना हौ छोरी 26 वर्षको उमेर हुँदा मम्मी म दुःख सुख राम्ररी आमा बाउ पाल्छु घर जग्गा राखेर भने मलाई विदेश पठाउनु भन्यो घर जग्गा पारी भइरहेकोमा राखेर छोरीलाई विदेश पठाएँ समयमा ऋण तिर्न नसकेर घर जग्गा लिलाम भयो छोरी पनि एक वर्षमा कमाउन नसकिकन दुइटै मृगौला फेल भएर आएकी छिस अब दैव दशा पनि नहुने माथि मात्रै खनिँदो रहेछ सौबा अहिले काठमाडौँ मेडिकल कलेजमा चेकअप गराइराखेको छ फेरि हप्तामा दुई दिन डायलिसिस गर्न परेको छ टिचिङ हस्पिटलले समयमै ल्याउनु मृगौला फेर्न भनिरहेको छ पैसा छैन साउबा मैले हजुरको कहानी कता कता सुनेको थिएँ सकारात्मक सञ्चार केन्द्रमा हजुरले काम गर्नुहुँदो रहेछ त्यही संस्थाबाट भैँचाला पीडितलाई पनि सहयोग गर्नुभएको रहेछ वृद्ध आश्रम खोल्नुभएको रहेछ अनाथ बालबालिकालाई सहयोग गर्नुभएको रहेछ मृगौला पीडित झापाको
श्याम लामालाई श्याम लामा होइन श्याम मगरलाई पनि बचाउनु भएको रहेछ। अहिले उहाँ काठमाडौँमै ट्याक्सी चालक हुनुहुँदो रहेछ। यो कुरा सबै थाहा पाएर हजुरको ढोका ढकढकाउन आँसु साउबा, मेरो छोरीको प्राणको भिख माग्छु साउबा, मेरो छोरीलाई बचाइदिनुहोस् न। पूर्व मेसीदेखि पश्चिम महाकालीसम्म बढी चन्दा उठाएर मेरो छोरी मिनुलाई बचाइदिनुहोस् न साउबा। 26-27 वर्षको उमेरमा यस्तो हालत होइन, अब बचाउनै गर्ने काम मैले गरौँला। अब मैले के गर्ने, एउटा छिमेकी भएर मैले गरिदिने मेरो काम हो र तपाईँहरू यसरी आउनुभयो, अब मैले के भन्न सक्छु र अब के गरिदिनुपर्छ, मैले के गर्ने त्यहाँदेखि गरौँला, के भन्नुहोस् के गर्नुपर्छ, मैले के गरिदिनु। अब ठिकै छ, सहयोगको लागि हो भने मैले सहयोगको लागि गरिदिउँ, अब के भन्नु। हस्पिटलले फ्री मेरो गाउँलाई डायलिसिसमा फ्री भन्छ, तर एक रुपियाँ फ्री गर्दैन रहेछ। त्यस्तै मान्छे हुने खानेलाई मात्रै फ्री गराउँदो रहेछ, हामी नहुनेलाई त्यो पनि गराउँदैन रहेछ। मात्रै आश हजुरको लिएर हामी हजुरको ढोका ढोकाउन आएको साउबा, मेरो छोरीलाई बचाइदिनुहोस् न साउबा, नरोइकन भन नि नरोइकन। अरे कति रोग आज पनि डायलिसिस गर्न हिँडेको हामी हजुरको घरमा जाम भनेर बसेको साउबा, मेरो छोरीलाई बचाइदिनुहोस् अब मैले के भन्छु भने हजुर, अब सहयोग गर्नु सुन्नुहोस् है हजुर, अब कागजहरू बनाउनु पर्छ, त्यसै मागेर हिँडेर हुँदैन। अब एमसँग जानु पर्यो, जाँदाखेरि कागज पत्र चाहिन्छ हजुर। कागज बनाएको छैन, म अस्ति गएको थिएँ, त्यतिकै हौकाएर पठाएको थिएँ, कटवाल भन्ने रहेछ हेर्नु साउजी। अब त्यो दिन त्यस्तो परेको थियो, अलिकति यस्तो सुसल लिएर गएको थिएँ, अब आफ्नो पनि गल्ती भयो, मलाई त लगेको त्यहाँबाट रक्सी खाएर जानुहुन्न के, हुने काम बन्ने काम पनि रोकिदिन्छ के उनीहरूले हजुर, बुझ्नु भने बुझिन्छ बुझि हो। त्यही भएर अब अनि त्यही भएर रक्सी खाएर जानुहुन्न हजुर, छोरी यस्तो भएको छ, तपाईँले अलिकति सोचेर हिँड्नुपर्छ, गर्नुपर्छ। भोलि मान्छेले कुरा काट्दै हिँड्छ, अनि के चाहिँ गर्नुहुन्छ भन्नु त। भोलि त बोलाएको छ, अन्त भोलि केही गर्ने हो कि खोइ केही थाहा भएन, अन्त जिल्लाको बनाउनुपर्छ रे, जिल्लातिर नि कता कता उहिदिन हुन्छ कि हुँदैन थाहै छ। म त्यहाँ भनिदिन्छु होइन हजुर, म लिएर जाम पनि जान्छु हजुर, सबै काम गरिदिउँला हजुर। अनि एउटा चाहिँ जिल्ला प्रशासन हजुर, एउटा के अरे वडा कार्यालयको हजुर हजुर, अनि एउटा उसको हस्पिटलको हजुर कागजहरू चाहिन्छ, अनि उसलाई फुल डक्टरले हेरेको त्यो सबै चाहिन्छ। त्यो गरेपछि हामी उहाँ बहिनीको लागि सहयोग गरौँ गरौँला। हुन्छ साउजी, हुन्छ। मिडियातिर हाल्छ ए, मिडियामा हालेपछि त केही त होला नि है साउजी। नरौन छोरी नरौनु भाइ, राजभाइ कहाँ हो तिमी, कतापट्टि ए सुन न, यहाँ मिनु मगरको भाउ छ मेरो पसलमा आउ।